आज हामी सिक्ने छौं कि यदि तपाईको कुनै एप्स गुगल प्ले स्टोरमा दिस इज नट अवेलेबल भन्छ, दिस इज आइटम नट अवेलेबल भन्छ भने त्यो तपाईले कसरी सल्भ गर्ने। जस्तै कि यहाँ म तपाईलाई देखाइदिन्छु। जस्तै कि म क्रोम ब्राउजरमा ओपन गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ स्न्याक भिडियो अवेलेबल छ नेपालमा। स्न्याक भिडियो देख्न सक्नुहुन्छ तपाईले। यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले स्न्याक भिडियो एप्स अन गुगल प्ले स्टोरमा। यहाँ देख्न सक्नुहुन्छ, यसमा ओके गर्छ, देख्न सक्नुहुन्छ तपाईले यहाँ प्ले स्टोरमा। यहाँ देख्न सक्नुहुन्छ दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री। अब तपाईले यसलाई कसरी सल्भ गर्ने। यो इन्डिया मात्र अवेलेबल छ र अरू कन्ट्रीमा, तर नेपालमा अवेलेबल छैन। अब तपाई मानौ कुनै कन्ट्रीमा, जुन कन्ट्रीमा अवेलेबल छैन भने त्यो कसरी तपाईले एप्स डाउनलोड गर्ने त्यसैको बारेमा भिडियो। जस्तै कि म देखाइदिन्छु। अब यहाँ यही भनिरहेछ नि, दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री। तपाईको देशमा यो एप अवेलेबल उपलब्ध छैन भनिरहेछ। त अब जस्तै कि अब यो कसरी डाउनलोड गर्ने म देखाइदिन्छु तपाईलाई। क्रोम ब्राउजर ओपन गर्नु होला, त्यसपछि लेख्नु होला स्न्याक भिडियो एप लेख्दिनु होला। एप मात्र थप्नु होला, स्न्याक भिडियो एप। यो स्न्याक भिडियो एप थपेपछि यसमा सर्चमा क्लिक गर्नु होला, देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ तल जानु होला, त्यसपछि यो फर्स्ट नम्बरमा स्न्याक भिडियो यो भर्जन डाउनलोड गर्नु होला तपाईले। अप टु डाउन यसमा क्लिक गर्नु होला, त्यसपछि यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ क्लिक गर्नु होला तपाईले। यहाँ यसमा लेटेस्ट भर्जनमा क्लिक गर्नु होला, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ लेटेस्ट भर्जन क्लिक गरेपछि फेरि यहाँ देख्न सक्नुहुन्छ 53 MB को छ यसमा। यसमा क्लिक गर्नु होला तपाईले। त्यसपछि क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यसमा डाउनलोड हुन्छ, किनभने यहाँ देख्न सक्नुहुन्छ डु यु वान्ट डाउनलोड स्न्याक भिडियो अगेन। मैले किनभने पहिलाले डाउनलोड गरिसकेँ, त्यही भएर म यहाँ क्यान्सल गर्छु, किनभने मैले डाउनलोड गरेर राखेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब यसमा डाउनलोड ओके गर्छु, त्यसो देख्नुहुन्छ यहाँ स्न्याक भिडियो मैले पहिला नै डाउनलोड गरिसकेको छु, किनभने तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै म डाउनलोड गर्छु, त्यसो देख्न सक्नुहुन्छ तपाईले। यहाँ इन्स्टल गर्छु, देख्न सक्नुहुन्छ तपाईले। इन्स्टलिङ भइरहेछ स्न्याक भिडियो, देख्न सक्नुहुन्छ तपाईले। इन्स्टलिङ लिइरहेछ, अलि प्रोसेस टाइम लिन्छ नि, त टाइम लिइरहेछ। यहाँ भइसक्यो, देख्न सक्नुहुन्छ। अब ओके गर्छु, देख्न सक्नुहुन्छ तपाईले। ओपन गर्छु, देख्न सक्नुहुन्छ स्न्याक भिडियोमा ओपन गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले ओपन हुन्छ, देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले। त यसरी तपाईले अब यो स्न्याक भिडियो चलिरहेछ। अब देख्न सक्नुहुन्छ फेरि म क्रोम ब्राउजर ओपन गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ ब्याक गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ त्यसपछि यहाँ स्न्याक भिडियो ओके गर्छु, त्यसपछि ओके गर्छु, देख्न सक्नुहुन्छ। अब प्ले स्टोरबाट ओपन गर्छु, देख्न सक्नुहुन्छ। अब तपाई यहाँ तैपनि तर यहाँ देख्न सक्नुहुन्छ तैपनि भनिरहेछ यहाँ दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री। तर तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ यहाँ। त जस्तै कि अब ओपन गर्छु म, देख्न सक्नुहुन्छ यहाँ ओपन गर्छु, त ओपनमा चलिरहेछ, देख्न सक्नुहुन्छ नि तपाईले। त यसरी चलाउन सक्नुहुन्छ। र अर्को म MX टकाटक छ, अब देख्न सक्नुहुन्छ MX टकाटक छ, MX टका देख्न MX टकाटक। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो हो, यो पनि इन्डियनको हो, MX प्लेयरले डेभलप गरेको MX टकाटक, देख्न सक्नुहुन्छ। यो त अहिले चल्छ, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ MX टकाटक मेड इन सर्ट एप भिडियो, यो पनि यही भनिरहेछ। यहाँ देख्न सक्नुहुन्छ दिस आइटम इज नट अवेलेबल इन योर कन्ट्री। यसलाई अब फेरि तपाईले ब्याक गर्नु होला, त्यसपछि यहाँ लेख्नु होला एप थप्दिनु होला तपाईले। एपमा क्लिक गर्नु होला, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यसमा क्लिक गर्नु होला, यो MX टकाटकमा यहीमा। त यहाँबाट तपाईले डाउनलोड गर्नु होला, यहाँबाट तपाईले डाउनलोड गर्नु होला, यहाँबाट लेटेस्ट भर्जनमा यहाँबाट डाउनलोड गर्नु, किनभने म डाउनलोड गर्दिनँ कि पहिला नै मैले डाउनलोड गरिसकेछु, देख्न सक्नुहुन्छ यहाँ तपाईले। यहाँ देख्न सक्नुहुन्छ मैले पहिला नै डाउनलोड गरिसकेँ MX टकाटकमा। यसमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ यहाँबाट इन्स्टल माग्छ। तपाईले यसरी गर्न सक्नुहुन्छ। तपाईले जुनसुकै एपमा जुन तपाईको त्यो देखाउँदैन दिस आइटम इज नट अवेलेबल योर कन्ट्री, त त्यसमा तपाईले त्यो एपको नाम राख्नु होला, त्यसपछि तपाईले एप थप्दिनु होला, त्यसपछि त्यसमा गुगलमा आउँछ, त्यसबाट तपाईले डाउनलोड गर्नु होला। प्ले स्टोरमा छैन भने तपाईले यसरी सल्भ गर्न सक्नुहुन्छ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस अल गर्नु, साथै लाइक शेयर कमेन्ट पनि गर्नु। थ्यांक यू सो मच, धन्यवाद।